तपाईहरुले गैर कानुनी रूपमा यो हरकत गर्नु भएको पाइयो। अब यस बापत तपाईहरुले दण्ड भोग्नुको विकल्प छैन। अब नगरपालिका एक्सनमा आउँदैछ, पछिबाट तपाईहरुले गुनासो गर्न पाउनुहुने छैन। महानगरभित्र के छ भन्ने कुरा क्रमशः बाहिर आउँदैछ। यति मात्रै मैले यो बाल हिंसालाई विरोध गर्ने यस्तो पनि कतिपय डेढकलीहरूले अर्थ ल त्यो होइन। म फुल बाल हिंसालाई हर्क साम्पाङहरूलाई सपोर्ट गर्छु। म कुलमानलाई चाहिँ यीबाट आह्वान गर्छु, तिमीले खुट्टा कमाउनु हुँदैन, राजनीति होइन अहिलेलाई। कमजोर वर्गले गुमाउनको लागि केही पनि छैन, जित्नको लागि त संसार छ। डाक्टर प्रचण्ड अतालिएका हुन् अथवा के हुन्, आज पनि कर्णाली पुगेर माओवादीमा गुटै गुट भयो, नेताहरूकै बोलचाल छैन भन्ने हिसाबको सङ्केत गर्न थालेका छन्। आज पनि के भन्दैछन् प्रचण्ड, माओवादी सङ्कटमा छ? अनि माओवादी सङ्कटमा पनि छैन, माओवादीभित्र अन्यको जस्तो गुट पनि छैन। कुन चाहिँ गुट छ माओवादीभित्र? अरू एकलौटी उनको प्रभुत्व छ। नारायण गाजी एक गुटका हुन्, पार्टी छोडे हुन्छ भन्दा पनि उनी त्यहीँ बसिरहेका छन्, ढोगिरहेका छन्। अनि के को गुटबन्दी छ त माओवादी? माओवादी एकदम सुरक्षित छ, त्यहाँ कुनै किसिमको गुटबन्दी छैन। एमालेको जस्तो अराजकता पनि छैन, किनभने प्रचण्ड अलिकति नेतृत्व व्यवस्थापनमा, कार्यकर्ता व्यवस्थापनमा अरू पार्टीभन्दा अलिकति उदार पनि छन् र त्यो समन्याय पनि उनले गर्न सक्छन्। यो अब कसरी कोटेड भयो यो समस्या माओवादीभित्र छैन, यसले माओवादीलाई छुँदैन। हामीले भने जस्तै धेरै कुरा गरियो, बालेन शाह डोजर लिएर अगाडि बढेसँगै धेरै वर्षदेखिको कर असुल्न सफल भयो भन्ने आयो फन पार्कको। यो कुरालाई विश्लेषण के भन्छ, महानगर अब सुन्दर हुँदैछ यस्ता कुराले, अथवा के भन्न सकिन्छ बालेन शाहको कुरालाई? होइन, यो त यतिकैमा त कसरी सुन्दर हुन्छ र? तर महानगरभित्र के छ भन्ने कुरा क्रमशः बाहिर आउँदैछ, यति मात्रै भएको छ। त्यसकारण मैले चाहिँ के भने सबभन्दा पहिला यस्ता कुराहरू कहाँ छन्, के छन्, श्वेतपत्र ल्याउनुपर्छ महानगरपालिकाले। त्यो श्वेतपत्रको आधारमा उसले भविष्यको मार्गचित्र बनाउनुपर्छ र साङ्गो पाङ्गो नै काठमाडौँ उपत्यकाभित्र जुन किसिमको व्यथिति छ, जुन किसिमको अतिक्रमण छ, यो फन पार्क जस्तो गैरकानुनी काम, अल्फा बिटाले जस्तो गैरकानुनी काम, सञ्चय कोषभित्रको आरबी कम्प्लेक्स हो, यस्ता कम्प्लेक्स त कति होला नि कति होला। विशाल बजारकै कुरा आइरहेको छ, विशालै बजारको कुरा आइराखेको छ भनेपछि यो सब कहाँ के छ त यस्तो कुराहरू? अब मैले देख्दाखेरि काठमाडौँ उपत्यकाका आन्तरिक सडकहरू कहीँ पनि व्यवस्थित छैनन्, सबै रुग्ण अवस्थामा छन्, सबैतिर चाहिँ अतिक्रमणको चपेटामा छ काठमाडौँ। नदी अतिक्रमण भइरहेछ, बागमती चाहिँ ढलमती भइरहेछ, सबै नदीहरू चाहिँ अतिक्रमित भएर त्यसको माथि घर बनाइराखेको छ। त्यसकारण समग्रमा नै यसको एउटा श्वेतपत्र जारी गर्नुपर्छ र त्यो श्वेतपत्रको आधारमा त्यसको जगमा उसले एउटा मार्गचित्र चाहिँ निर्दिष्ट गर्नुपर्छ र पुरै एउटा ब्रोडसिटमा चाहिँ एउटा नोटिस निकाल्नुपर्छ, ढ्वाङसम्मै फुकेर हिँड्नुपर्छ। जो गैर कानुनी रूपमा जहाँ छ आफ्नो गैर कानुनी रूपमा बनेको संरचना अतिक्रमण गरिएको छ भने अतिक्रमित भूमि, यो फन पार्क जस्ता हरकतहरू काहीँ भएका छन् भने तपाईहरु दुरुस्त भएर बस्नुहोला। अब नगरपालिका एक्सनमा आउँदैछ, पछिबाट तपाईहरुले गुनासो गर्न पाउनुहुने छैन। सिङ्गो संसारले सुन्यो नि त, त्यस्तो बेलामा बालनले यो गर्यो, सुनिता डङ्गोलले साथ दिइनन्, त्यहाँभित्रका चाहिँ डन टाइपका वार्ड अध्यक्षहरू कता गए भनेर हामीले रोइरहनु पर्दैन नि। नगरपालिकाले त पहिल्यै भनेको थियो तपाईहरुले गैर कानुनी रूपमा यो हरकत गर्नु भएको पाइयो, अब यस बापत तपाईहरुले दण्ड भोग्नुको विकल्प छैन। अब अहिले त यहाँ उनीहरुले छुट्यो बतासलाई चलाउँछन्, उनीहरु खुश भयो चुप लाग्छन्। अब अदालत भन्ने बतासको केस पनि त अदालत पुगेको होला नि त। त्यसपछि के भइरहेछ थाहा छ त मिडियालाई? केही थाहा। अब काठमाडौँ मल भनेको सञ्चय कोष भयो, त्यसको भाडा लगाउनु त सरकारी नगरपालिका भन्दा पनि सुपेरियर चाहिँ सरकारी संयन्त्र हो नि त सञ्चय कोष भनेको त। अनि उसले यो काम गरिरहेछ भने चाहिँ भाडा तिरिरहेको होला, राजस्व बुझाइरहेको होला जस्तो यहाँको कुरा आयो। अब अहिलेसम्म उसले चाहिँ यो नतिरिकन बसेको रहेछ भने यसलाई नियमन गर्नुपर्ने संस्था को हो? नगरपालिका हो भने उसले अहिलेसम्म किन रेगुलेट नगरेको? जस्तो भ्रिकुटी मण्डप यति मात्रै यत्रो वर्षसम्मको कुरा रहेछ, त्यतिले मात्रै माने यतापट्टि जुन किसिमको व्यवसाय भइराखेको छ त्यो दोकान चलाउनको लागि छुट्याएको ठाउँ होइन नि त, त्यो त पार्क हो नि। त्यसभित्रको जो सडकको जुन रुग्ण अवस्था, धुरा अवस्था छ, इन्कम त्यत्रो छ, एउटै फन पार्कले
एकैचोटि 60 लाख बुझाउनु पर्ने रहेछ। अनि त्यहाँभित्रको सडकको अवस्था हेर्नु त, न त्यहाँ टोयलेट छ, न त्यहाँबाट पानी छ, न केही पनि छैन, न सुन्दरता छ, केही पनि छैन नि त। त यो सब कसले गर्न दिएको त? यसको कर्ता को हो? यसको जवाफदेही कसको? यो नहेरिकन अनि डोजर लिएर मात्रै हिँडेर समस्याको समाधान हुन्छ? अल्फाबेटदेखि हेर्दाखेरि त राजनीति घुसेको कुरा, विभिन्न मान्छेका फोटा कुरा भए, महेश बस्नेतसँगका कुरा आए, सबै त जोडिएको हुँदो रहेछ कि भन्ने समस्या त रहेछ नि, होइन? हुन्छ त, बालेन शाह पनि त कहीँ जोडिएका छन् नि, जोडिएका छैनन्? नजोडिकन चुनाव जितिन्छ त? जोडिएकै आधारमा यो यस्तै हो भन्न त पाइएन। जनताले मत दिए सिद्धियो, जोडिउन् नजोडिउन् भन्थे त, यिनीहरू हाङ्काजीहरू भन्थे, दरबारिया हो, फलानो हो, सबै भन्थे त। अनि महेश पनि त्यसरी नै काहीँ जोडिएको भए अब अहिले पो एमाले पावरमा छैन र इच्छाराम तामाङ भनेका छन्, महेश बस्नेत भनेका छन्, भोलि फेरि गणेश लामा भन्छन्, कुमार घैटे भन्छन्, अर्को भन्छन्। यो त राजनीति हो नि बाबु। जस्तो हिजो यिनीहरू के भन्थे, खालि यति समूह भन्थे, खालि ओम्नी समूह भन्थे, त्यसपछि एकाएक बतास आयो, अब अल्फाबिटा आयो। भोलि को आउने थाहा छैन नि। यसरी लोकतन्त्रमा कसैलाई पनि थर्काउन पाइँदैन। यो विधिको शासन हो, यसमा अपराधीले पनि उपचारको अधिकार सुनिश्चित जन्मजात लिएर आयो। अब बानेश्वरदेखिका सडक पिँढीका मान्छे आजै आन्दोलन गर्न सुरु गरेको छ, हामीले अब रोजगारको सुनिश्चितता। अब उनीहरूलाई चाहिँ वैकल्पिक व्यवस्था दिनुपर्छ। जस्तो अब तपाईँ अहिले असनमा जानुभयो भने तपाईँ भएर नै हेर्नुहोस्, बानेश्वरबाट कुटपिट गरेर व्यवसाय गर्ने मान्छेहरूलाई हटाइयो, अनि असनमा भएर नै जानुहोस्। असनमा चाहिँ तरकारी सडकमा बिछ्याएर मान्छे बसेका छैनन्। अनि के बानेश्वरका चाहिँ सौदाका छोराछोरी हुन्? रोजगारीको ग्यारेन्टी त राज्यले लिनुपर्छ, त्यो कुरा सही हो नि त। त्यसकारण मैले भने समग्रमै श्वेतपत्र जारी गर्नुपर्छ। कति चाहिँ त्यस किसिमका व्यवसायीहरू चाहिँ यत्रो तत्रो छन्, कहाँ अतिक्रमण भएको छ। बागमती सफाइको नाममा अथवा उच्च स्तरीय बागमती जुन कमिटी त्यहाँ बनाएका थिए, त्यसले अहिलेसम्म कति पैसा लियो? कहाँ तपाईँ हेर्नुहुन्छ भने नि साध्य नै छैन। त्यसकारण पहिला के गर्नु पर्यो, एउटा चाहिँ यो व्हाइट पेपर श्वेतपत्र जारी गर्नु पर्यो। जस्तो भनौँ न, त्यो सिस्टोलमै अब 8 अरब त्यहाँबाट चाहिँ पैसा गइसकेको भन्ने छ। अनि त्यो सैलुङ कम्पनी भन्नेको घरमा प्रचण्ड आफै गएर बसिराखेका छन्। त्यो बलमा चाहिँ उसले त्यो 8 अरब अहिलेसम्म हकभोग गरिरह्यो, तर सिस्टोलको सडक कहिले पनि बनेन। अनि तपाईँ बानेश्वरको एउटा मकै बेच्नेलाई मात्रै लखेटेर के बहादुरी हुन्छ र भनेको मैले। अब मैले यो बालेन शाहलाई विरोध गर्ने यस्तो पनि कतिपय डेढकलीहरूले अर्थ ल, त्यो होइन। म फुल बालेन शाहलाई, हर्क साम्पाङहरूलाई सपोर्ट गर्छु, तर विधिको शासनमा बालेन शाहका विरोधीहरूले पनि उचित निकास पाउनुपर्ने हुन्छ। हिम्मत छ भनेदेखि प्रचण्डको घरबेटीलाई कारवाही गर न, हिम्मत छ भने। के मकै बेच्नेलाई कारवाही गर्छौ? त्यो त आफै पीडित छ बिचरा। मकै बेचेर कति हुन्छ, मकै दिनभरिमा 1000 को मकै बेच्छ भनेदेखि उसले त्यसबाट कमाउने 300 त होला बिचरा। बेलुका तरकारी किनेर खानुपर्छ। अनि त्यसलाई तपाईँ अहिले के खाइरह्यो होला त ती बिचरा मकै बेच्नेहरू? सडकमा आयो त यो बहादुरी भयो त। सैलुङ कम्पनीलाई त तपाईँले के भयो, त्यहाँबाट भएन भने अन्त जान्छ, अन्त भयो भने अन्त जान्छ, सम्पत्ति व्यवस्था गरेकै छ उसले। तर मकै बेच्नेको छ र वैकल्पिक व्यवस्था? त्यसपछि ऊ धकेलिन्छ, विस्थापनमा आउँछ, यौन बजारमा आउँछ ऊ। अब तपाईँ यौन कर्मीहरूलाई चाहिँ कुर्ते पिर्ते लछार्नुहुन्छ यहाँ, त्यहाँदेखि उहाँ पुर्याएर यस व्यवसायीबाट विस्थापित भएर ऊ त्यहाँ पुगेको हो नि त, रहरले पुग्यो र ऊ। ती प्रति पनि त हाम्रो दायित्व हुन्छ। यो कोणबाट हेर्नु पर्यो भन्ने मेरो चाहिँ साथीहरूलाई सुझाव हो। यो विरोध समर्थनसँग सम्बन्धित छैन यो। त्यसो डाक्टर साहब, अहिले पछिल्लो समय फेरि कुलमान घिसिङ जस्ता व्यक्तिलाई उहाँलाई पनि उठाउने, संसदमा पुर्याउने भन्ने एउटा चर्चा आएको छ कि यो कतिको जायज होला, अथवा कुलमान घिसिङको यसो पहिलेदेखिको यो एकदम नाजायज हुन्छ। यो यदि हो भने, अब यो त अनधिकृत कुरा हो। अब अनधिकृत कुरालाई लिएर धारणा बनाउनु गलत हुन्छ अथवा छिटो अपरिपक्व हुन्छ। यदि यो हो भने मैले पहिला पनि भनिसकेँ, केपी ओलीले उनलाई त्यसमा पुनर्नियुक्ति गरेर एकदमै सही गरेका रहेछन् भन्ने निष्कर्ष निस्किन्छ। किनभने उनी त परोक्ष रूपमा त माओवादीको क्याडर छन् नि। माओवादीको क्याडरलाई त विद्युतको एमडी त बनाउने कुरा आउँदैन नि, चिज त्यहाँ पुग्छ। त्यसकारण म कुलमानलाई चाहिँ यहीँबाट आह्वान गर्छु, तिमीले खुट्टा कमाउनु हुँदैन, राजनीति होइन अहिलेलाई। अहिलेलाई ती ठिक छ, एक टर्म तिमीले ती बस्नुपर्छ,
यो नै हिसाब हो भने अन्तिम वर्षमा तिमीले रिजाइन दिनुपर्छ अनि तिमी यतातिर जोडिनुपर्छ। त्यहाँ हुँदै यहाँ जोडिनु र उम्मेदवार दिनु उचित हुँदैन। मेरो चाहिँ एउटा मित्रको रूपमा सजेसन यही छ। अब उनी के गर्छन्, के हुँदै जान्छ, उनको चरित्र हत्यामा पहिला प्रचण्ड र माओवादीलाई फोटो राखेर प्रचण्ड र कुलमानलाई राखेर पनि बबन्डर मचाए। त्यस कारण अहिले नै हामीले चाहिँ यो अर्ली कमेन्ट हुन्छ, हेरौँ के हुँदै जान्छ। यो पुष्टि भयो भने ओलीले भनेको कुरा फेरि यो गर्ने बित्तिकै ओलीको हनुमान भनिदिइहाल्छन् लालबुजकडहरूले। यी लालबुजकडहरू पनि चाहिँ सुध्रिनु जरुरी छ, सबै सुध्रिनु जरुरी छ। किनभने हामी कसैले पनि ठिक बाटो लिएका छैनौँ नेपालमा। आम मान्छेले यही कारण दुःख पाएको। हामी कर्मचारी छौँ भने कर्मचारी ठिकसँग काम गरेन, शिक्षक ठिकसँग पढाएन, प्रहरीले सेवा प्रदायीको चाहिँ सही तरिकाले भूमिका भएन, सम्बोधन गरिदिएन। फलस्वरूप जम्मै पीडित भइयो नि त यहाँ। त्यस कारण जम्मैले चाहिँ आफ्नो कर्तव्य सम्झेर मुख्य रूपमा राजनीतिक दलहरूले आफ्नो दायित्वलाई बुझेर आचरण गर्न ढिलो भइसक्यो र यसरी विलम्ब हुँदै जाने हो भने के हुन्छ भोलि भन्न सकिँदैन। श्रीलङ्का चाहिँ बङ्गलादेशमा आइपुग्यो भन्ने सुनिन्छ, भोलि त्यो मुगलिन आइपुग्यो भने कसरी थाम्छन् यिनीहरूले, अहिले नै विचार गर्नुपर्छ। हामीले चाहिँ समयमै वार्न गराएको छ। यसलाई उनीहरूले अपव्याख्या गरेका छन्। यस्तो अपव्याख्या गर्दै जाने भने यो उनीहरूकै लागि आत्मघाती हुन्छ। हाम्रो त के छ, नथिङ टु लुज बट वान्ली द चेन भन्छ नि। कमजोर वर्गले गुमाउनको लागि केही पनि छैन, जित्नको लागि त संसार छ। जित्यो भने त संसार जितिहाल्यो। जङ्गबहादुरले जित्यो, राणा शासनै कायम गर्यो। गुमेको भए के घुम्थ्यो र एउटा खरदार थियो, त्यही खरदार घुम्थ्यो। खरदारी ब्याकग्राउन्डबाट मन्त्रीसम्म भएको त हो नि जङ्गबहादुर। जित्यो, सिर्तिन भयो। अहिलेसम्म राणाहरू राणाजी भए, चोलेन्द्र शमशेरलेसम्म त्यहाँ गएर थर्काइदियो, त्यही त हो नि विरासत भयो। किन राणाहरूले ललिता निवास दिएका थिए? उनीहरूको हातमाथि थियो। यिनीहरूले त्यही ललिता निवास त्यहाँ हत्याएका थिए। यिनीहरू पतित भन्ने कुरा त समाजले भनेकै थियो। त्यही जगमा यस्ता पतितले मलाई महावीको लगाउने भनेको त हो नि चोलेन्द्र शमशेरले। र त्यो कुरा मैले देख्दा धेरै सत्यसँगको अनुकूल हुन्छ। बालवाटार खानुभन्दा चोलेन्द्र शमशेरको लाइन एकदम ठिक छ। त्यस कारण उनको मनोबल माथि छ। सही गर्यो भने मात्रै मनोबल माथि हुने त हो नि। गलत गर्यो भने अब विष्णु पौडेल भनौँ न, बालवाटारको विचलनको त उनकै छेउमा तिमीहरूको विरुद्धमा मैले कारबाही गर्न आँटिसकेपछि, किनभने लोकमानले पनि यही गर्न आँटेका थिए। हठात माओवादी र एमाले चाहिँ एक गठ भएर उनलाई महावीको लगाउने निश्चित भएपछि उनी त्यहाँबाट पन्छेका थिए। यो त चलनै छ त यहाँ। अघि पनि भने विद्या भण्डारीलाई उनी लतारेर लिएर आउन खोजेका थिए। अब नागरिकताको विधेयकमा त यिनीहरू त ढोक्नु जानु पऱ्यो कि परेन? किनभने गलत गरेको छ नि त उनीहरूले। सही गरेको भएदेखि अनि उनीहरूले चाहिँ निउरा गरिरहनु पर्थ्यो र संवैधानिक राष्ट्रपति चाहिँ के अधिकार हुन्छ र? तिमीले जे मन लाग्छ गर भन्दै भइगयो नि। तर मोरल्ली उनी माथि छन्, यिनीहरू तल छन्। त्यसपछि यिनीहरू हजुर हजुर भन्न थाले, भेट पाऊँ भन्न थाले। न त प्रचण्ड कुर्लिँदै थियो, मैले ल्याएको नागरिकता विधेयक 7 लाखलाई मैले नागरिकता दिएँ भनेर धनुषामा भाषण गर्दै थिए त। अनि कोही त अहिले चाहिँ छोटो बाटोबाट यस्तो हुन्छ। राष्ट्रपतिले अब के गर्नु लाग्छ यसको विषयमा? अन्तिम होइन, राष्ट्रपतिको त उनले गर्नुपर्ने अन्तिम अधिकार उनले प्रयोग गरिसकिन्। यही नै। त्यसपछि हल्ली गयो नि त परिस्थिति, उल्टेर आइगयो। अब महासभामा छ, राष्ट्रिय सभा छ। राष्ट्रिय सभाले बिस्तारै विलम्ब गरिदिन्छ। त्यति बेलासम्म यसको कार्यविधि सकिन्छ, नागरिकता विधेयक फिजल आउट भएर जान्छ। होइन भने त्यसले समयमै गरिदियो भनेदेखि राष्ट्रपतिले त्यसमा सदर गर्नुको केही पनि विकल्प बन्दैन। कि उनले कदम चाल्नु पर्यो, त्यो भनेको संविधानको विपरीत हुन्छ। संविधानको विपरीत जानु भनेर चाहिँ म रिकमेन्ड गर्दिनँ। अब राष्ट्रिय सभाले के नतिजा ल्याउँछ, अब विधान समितिमा गएको भन्ने छ। विधान समितिले के नतिजा लिएर आउँछ त्यही अनुसारको हुन्छ। त्यहाँ राष्ट्रपतिको यसमा कुनै भूमिका हुने गुन्जाइस अबलाई छैन। जति थियो अवश्य ओभर भयो। अगाडिदेखिको चासोको विषय भएको चोलेन्द्र शमशेर प्रकरण, जबकि उहाँको महाभियोगसँग सम्बन्धित कुरा अहिले बयानमा जारी छ। यो उहाँले दिएको बयान मान्छेले निकै चासोको रूपमा हेरेका छन् र अरूलाई पनि एट्याक गर्ने हिसाबको अथवा सबै मुसिने हो कि भन्ने कुरा आइरहेको छ। डाक्टर साहब, हजुरको विश्लेषणमा यो धेरै पहिला पनि हामीले कुरा गरेकै थियौँ उहाँको सुरुवातको कुरामा। अहिले चाहिँ कस्तो किसिमको कन्डिसन हुँदैछ यो प्रकरण? अब उहाँको पुनर्वापसी भयो भने पनि त्यहाँ बढीमा 2-3 महिनाको कुरा होला।
मर्ता क्या नकर्ता भने जस्तो चोलेन्द्र शमशेरले एउटा इतिहास रचेर जाने जस्तो देखियो। एउटा कुलको छोराले गर्ने नै त्यही हो। त्यो अनुसार चोलेन्द्र शमशेर अगाडि बढिरहेछन् र सिङ्गो मिडिया बौद्धिक नागरिक समाजले चाहिँ या चोलेन्द्र शमशेरको त्यो प्रतिक्रियामा रमिते भएर उभिएका होइन भने उल्टो उनलाई नै भत्सर्ना गर्न खोजेको त्यस्तो अभिप्राय देखिन्छ। यसबाट नेपाली समाज एउटा अवसानको दिशातर्फ गुरो गोबर नछुट्याउनु भनेको त अनौठो हो नि। चोलेन्द्र शमशेरले केही गल्ती नै गरेको भए पनि त्यो महाअभियोग भन्ने संवैधानिक व्यवस्था आफ्नो प्रतिकूल निर्णय गर्ने अधिकारीहरूलाई दण्डित गर्नको लागि परिकल्पना गरेको विषय होइन नि। उनीहरू लोकमान सिंहलाई चित्त बुझेन त्यही गर्छन्, सुशीला कार्की चित्त बुझेन त्यही गर्छन्, राष्ट्रपति चित्त बुझेन त्यही गर्छन्, चोलेन्द्र शमशेर चित्त बुझेन त्यही गर्छन्। त्यसपछि यो महाअभियोग भन्ने चिजै भिन्न मतहरूलाई दमन गर्नको लागि अस्त्रको रूपमा अभ्यासमा ल्याइयो भन्ने कुरा नाङ्गै छ। अब चोलेन्द्रले के भने अर्कोले के भन्यो भन्ने कुरामा एउटा बौद्धिक विलासको लागि डिबेट गरौँ भने के फरक पर्छ र? होइन भने यसको चुरो कुरा चाहिँ के भने चोलेन्द्र शमशेरले उनीहरू जसो जसो बाहुन बाजे उसो उसो स्वाहामा तत्पर नभएपछि एउटा मूर्तिलाई कार्यवाहक बनाएर अनि जथाभावी संविधानलाई गिजोल्ने र कोपर्ने दुराशयबाट भन्नुपऱ्यो यिनीहरूले चोलेन्द्र शमशेरलाई किनारा लगाएको जुन कुरा यिनीहरूको कार्यशैलीबाट पनि पुष्टि हुँदै नै गएको छ। चोलेन्द्र शमशेरले पनि त्यो कुरा नाङ्गै बनाइदिएकै छन्। जति पोया बाटे पनि एउटै गाँठो भने जस्तो जति कुरा गरे पनि यसको सार चाहिँ त्यति नै हो। जस्तै मैले जोड्न खोजेको 6-7 महिना अगाडि हजुरसँग पनि भेट भएको कुरा जानकारी पाइएको सँगै चोलेन्द्र अहिले आउँदाखेरि हजुरले कस्तो रूपमा त्यति बेला देख्नु भएको थियो? उहाँ अहिले आउँदाखेरि निकै आफ्नो स्ट्यान्ड बाई आउनु भएको छ, बोल्ने कुरामा मजाले दिनुभएको छ र यो बल कहाँबाट आयो भन्ने कुरा नेपाली समाजले सबैले चासो दिएका छन्। साँच्चै नै राणाका छोराको विशेषता देखाइँदैछ अथवा हजुरले पनि भेट्नु भएको थियो भन्न खोजेको मैले। त्यो बेलाभन्दा अहिले उनको प्रस्तुति राम्रो पाएँ मैले र त्यो बल कसले दिएको भनेर यिनीहरूले किन भन्नु? त्यो बल मैले नै दिएको। के गर्छ? वास्तवमै दिएको हो, मैले नै दिएको हो। के गर्छन् त यिनीहरूले? मैले नै दिएको, किनभने सत्यको पक्षमा छन् उनी। हरेक सत्यको पक्षमा उभिनेहरूलाई चाहिँ हामी ढाडस दिन्छौँ। मैले नै दिएको, के गर्छन् त होला? हिजोसम्म यिनीहरू राष्ट्रपतिलाई आजै चाहिँ महाअभियोग राष्ट्रपतिले राजीनामा दिनुपर्छ फलानु भन्थे होइन नागरिकता विधेयकमा, त फेरि उनीहरूले त्यो स्वर निकाल्न सकेनन् त। त्यो ढाडस चाहिँ कसले दिएको त? उनीहरूलाई चित्त नबुझ्ने बित्तिकै त्यो बल को दिने त्यसको खोजी गरिहाल्नु पऱ्यो। यो खेदजनक छ। उनीहरूलाई चाहिएको कसले दिएको बल भन्ने सूत्र उनीहरूलाई चाहिएको पनि मैले दिएको ल, के गर्छन्? उहाँले त 5जना न्यायाधीशलाई चाहिँ महाभियोग नम्बर छ अथवा विभिन्न मान्छेलाई भन्ने भएको रहेछ, अहिले पनि भन्दै हुनुहुन्छ नि। यो कुरा विश्लेषण गर्दाखेरि उहाँले साँच्चै सच्चा कुरा गर्दै हुनुहुन्छ? होइन, सच्चा नसच्चा भन्ने यहीबाट हेरौँ न हामी। मैले चाहिँ यो बालोटारको फाइल चाहिँ जुन दिन निकाल्न खोजेँ त्यही दिन चाहिँ यो महाअभियोगको कुरा आयो भन्ने एउटा तर्क अगाडि लिएर आए। त्यसपछि उनले हरेक ठाउँमा यिनलाई सबैभन्दा ठुलो आरोप के थियो भने भाग भन्न खोजे। हरेक ठाउँमा भाग भन्न खोजे। त्यो गजेन्द्र हमाल भन्ने यिनको जेठान हो, यिनले नै बनाएको भन्नेको, जबकि शेरबहादुरको खास मान्छे रहेछ त्यो र शेरबहादुरको कोटाबाट चाहिँ तिनलाई। तर अहिले पनि विभिन्न समाचारमा सम्प्रेषणमा त्यो गजेन्द्र हमालको कुरा यिनले गरेको हो भन्ने कुरा नेगेटिभ आइरहेको छ आउन चाहिँ। त अब त्यसो भने त्यसको प्यारामिटर के त? म भन्दैछु मेरो पक्ष यो हो, तपाईँ मान्नुहुन्न होइन यो हो भन्नुहुन्छ भने अब यसको अन्त्य कसरी हुन्छ ल भन्नु त? चोलेन्द्रै भनिरह मैसँग कुरा हुँदाखेरि श्रीमान तपाईँले कमसेकम यति कुरा चाहिँ फरक नपर्ने गरी भनिदिनु पऱ्यो, किनभने हामी पनि फल्समा जान्छौँ। भन्दाखेरि उनले के भन्थे भने मैले जति कुरा भन्छु त्यसमा म झुटो कुरा केही पनि भन्दिनँ र यो गजेन्द्रको कुरा मसँग सम्बन्धित नै छैन। यो चाहिँ नेपालगञ्ज बेस शेरबहादुर काङ्ग्रेसको किल्ला। आजसम्म सेवा गर्यो शेरबहादुर काङ्ग्रेसलाई गजेन्द्र हमालले। यसपटक उनलाई मौका आयो शेरबहादुरले दिएको। तर मेरो बदनाम हुने बुझेपछि मैले चाहिँ शेरबहादुरलाई फोन गरेँ। उनले भनेको
शेरबहादुरको त भर केही छैन। अब जाँड खाए बेला पऱ्यो भने फोन आएको नआएको पनि थाहा हुँदैनन्। अरू के पऱ्यो भने उनको त होसै हुँदैन। अब लुम्बिनीमा हामीले देखिहाल्यौँ राल काटेको। अब यो खालको भएको हुनाले उनलाई शङ्का लाग्यो र मैले चाहिँ प्रचण्डलाई नै फोन गरेँ रे, अझ भेटेँ नै भने क्या र हजुर म एकदम बदनाम हुने भए यो कुरा चाहिँ रोकिदिनु पर्यो भनेपछि हुन्छ म रोकिदिन्छु भने। तर शेरबहादुर तिनै हुन्, रोकिएन। अब त्यति नै बेरको तपाईँ रेकर्ड पल्टाउनु भयो भने प्रचण्डले त्यो कुरा भनेकै छ। यसमा चाहिँ बकवास गर्नुको केही पनि अर्थ छैन। यो काङ्ग्रेसको कोटाबाट भएको हो, उहाँ चाहिँ काङ्ग्रेस हो, कुरेसी दियो। यसमा चाहिँ बबर्डर गर्नुको केही पनि अर्थ छैन भनेर उनले चितवनबाट चाहिँ भनिरहेछ। अब तपाईँ कसैलाई पत्याउनुहुन्न यो चोलेन्द्रै शमशेरले हो, चोलेन्द्रै शमशेरले हो भन्नुहुन्छ भने अब यसको अन्त्य नै छैन नि। यो सिचुएसनमा चोलेन्द्र शमशेर दुधले नुहाएका त होइन होला नि त भन्ने कुरा चाहिँ कसरी विश्लेषण गर्ने? होइन, दुधले नुहाएका होइनन्, दुधले नुहाएका होइनन् भन्ने। अनि त्यो फोहोरले नुहाएको मान्छेलाई किन प्रधान न्यायाधीश बनाएको त? दीपक राज जोशीलाई त उनले तिनै रोके त, दुधले ननुहाएको हुनाले नै रोकेको त हो नि। यिनलाई चाहिँ किन त्यहाँ पठाएको त दुधले नुहाएका होइनन् भने? किनभने तलदेखि उनी चाहिँ माथि पुगेका छन् नि, तलैदेखि पुगेका छन्, तलदेखि पुगेर आएका छन्। त्यति बेला के हेरेर बसेका थिए त? यो हाम्रो विषय होइन नि। हाम्रो विषय चाहिँ कहाँ पुगेपछि हाम्रो हुन पुग्यो भने ऊ त देशको प्रधान न्यायाधीश हो नि त। देशको प्रधान न्यायाधीशकै यो अवस्था हुन्छ भने भोलि पुलिसको आइजीको के हुन्छ, भोलि राजदूतहरूको के हुन्छ, के भयो त विगत देखिरहेछौँ नि हामी। भोलि भिसीको के हुन्छ देखिरहेछौँ नि हामीले। 3 वर्षदेखि तालाबन्दी छ। अब न्यायालयमा जाउँ, त्यहाँ ठ्याक्कै अब प्रतिकूल सोचको मान्छे न्यायाधीश पल्टेर बसिरहेछ। न्याय आशा गर्नुकै कुनै अर्थ हुँदैन। त्यसकारण हामी प्रहरी नचलाऊ, न्यायालय नचलाऊ, कूटनीति नचलाऊ भन्ने हाम्रो अभिप्राय यहाँ छ। होइन, यो पनि तैँले राजदूत नपाएर भन्छ। अब यसको के उपाय छ ल मलाई सिकाइदिनु। मैले अहिले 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 भिन्न विचार यहाँ प्रकट गरौँ त आफू भिसी हुनु पाएन अनि करार हिँड्छ भन्छन्। अब यसको के उपाय छ त? तर अब चोलेन्द्रले अहिले जुन नामै किटेर पनि अथवा सङ्केत गरेर भित्री भित्री कुराहरू खोतलिरहेका छन् बयानमा, यसले नाङ्गेझार हुँदैछन् त्यसो भए नेतादेखि त्यो भित्रका कानुनकर्मीहरू? नाङ्गेझार त अब तपाईँले पोसाक लगाउनु भएको छ होइन, तपाईँभित्र के छ के छैन भन्ने कुरा त क्लियर छ नि, हो कि होइन? मैले जे भने त्यसको आशय जे हो यति भन्नु पनि अश्लीलतासँग नै सम्बन्धित छ नि। यहाँ त सर्वाङ्ग खोलेर चाहिँ तपाईँ चाहिँ सार्वजनिक स्थलमा चाहिँ मूत्र त्याग गर्दै हुनुहुन्छ। अब तपाईँ सार्वजनिक स्थलमा मूत्र त्याग गर्दै हुनुहुन्छ भने त देख्ने मान्छेले नदेखे जस्तो गरेर भाग्नु पऱ्यो नि त। आज त्यो स्थिति छ देशमा। अब उनले सबै कुरा रिठो नबुर्याकन भनि नै राखेका छन्। अब उनीहरूलाई छोएकै छैन। अब पत्रिकाले कस्तो ब्यानर न्युज लेख्यो, चोलेन्द्र शमशेरले प्रतिरक्षा गर्नु त कहाँ हो, प्रतिशोध सान्ने चाहिँ अब पत्रिका यस्तो छ। अब तपाईँ के गर्नुहुन्छ? अब मैले भनिहालेँ, तपाईँ जे लुगा लगाउनु भएको छ, जे अभिप्रायले तपाईँले लुगा लगाउनु भएको हो, अब मैले यति भन्ने बित्तिकै यो डाइरेक्सन त अश्लीलतातिर गयो नि त। मैले योभन्दा अगाडि बढ्नै हुँदैन नि त। अब मैले जबरजस्ती गर्न थालेँ भने के उपाय छ? सबै मान्छेको शरीरभित्र फोहोर छ। यति भन्नु एउटा अनुशासन भयो नि। भुँडीभरि गु बोकेर फुर्ती लाउँदै हिँड्छस् भनेर मैले भने कस्तो सुनिन्छ त थल? मैले आफै विचार गर्नु पर्यो यो लवज प्रयोग गर्नुहुन्छ कि हुँदैन। अब अरू के छन् यहाँभित्र त्यो भन्न थाल्यो भने के हुन्छ त? आखिर त शरीरकै अङ्ग हो, छन् जम्मै, सबैलाई थाहा छ, सबैलाई थाहा छ। तर त्यसलाई कति कहाँ भन्ने कुरा या त वक्ताले विचार गर्नु पर्यो, या त जसलाई चाहिँ इङ्गित गरिएको ऊ सतर्क हुनु पर्यो, सचेत हुनु पर्यो। त्यसकारण म भन्छु नि, वेस्टमिनिस्टर सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। मोरल र इथिक्स आफआफ्नो हुन्छ। एउटी असहाय महिलाले ठमेलमा आफूलाई बेचेर त्यहाँबाट आएको पैसाले एउटा टुरो छोरालाई MBBS पढाइ र उनले चिकित्सक भएर हजारौँ मान्छेलाई सेवा गर्यो। यसको रुट त एकदम खराब छ नि त। तर खराब रुटमा उभिएर
उसले एउटा समाजसेवा आज पैदा गरी भने यो मैले लेख्दा सबभन्दा उच्चतम नैतिकता हो। तर कुनै अर्कोको विचार भन्दा ठमेलमा वेश्यावृत्ति गर्थे, वेश्याको छोरो पनि वेश्यै नै हुन्छ नि, के हैसियत हुन्छ र वेश्याको भनिदिन थाल्यो भने त्यसको के उपाय छ त? ऊ हुन त वेश्याकै छोरो हो, वेश्यावृत्ति गरेरै आएको इन्कमले उसलाई डाक्टर बनाएको हो। तर उसले त वेश्यावृत्ति गर्ने हजारौँ मान्छेहरू जो एड्सबाट पीडित थिए, जो अरू व्यथाबाट पीडित थिए, उसलाई उपचार गरिरहेछ। यो महान पुरुषको कोखबाट जन्मेको र एउटा भ्रष्ट हाकिमले पढाएको डाक्टर र वेश्या आमाले पढाएको डाक्टरको बिचमा केही फरक हुन्छ कि हुँदैन त? मान्छेले अब यसलाई नि यो भ्रष्ट हाकिमकै छोरालाई महान डाक्टर, वेश्या आमाको छोरालाई पतित डाक्टर रूपमा चित्रण गर्छ भने त्यसको के उपाय छ? त्यस कारणले मोरल आफ्नो हुन्छ। अब यो चोलेन्द्रको रुटलाई चाहिँ कसरी इक्जाम्पलमा मेल गर्न सकिन्छ? अब चोलेन्द्र शमशेरको चाहिँ मेरो भनाइ के भने, अघि तपाईँले भन्नु नि चोलेन्द्र पनि दुधले नुहाएका थिएनन्, ती आमासँगै तुलना गर्नुहोस् न त। त्यस्तै आमाको छोरो डाक्टर भने जस्तो त्यस्तै रुटबाट ऊ यहाँ आइसकेपछि अब त देशको प्रधान न्यायाधीश भयो नि त। अब त्यो रुटबाट आएको डाक्टर जस्तै ऊ एउटा प्रधान न्यायाधीश भयो। त्यो छोराले डाक्टरको रूपमा जे सेवा गर्छ गलत रुटबाट आएको छ, तर गलत रुटबाट आए पनि जे काममा आफ्नो प्रोफेसनलाई चाहिँ उसले डिभोट गर्दैछ। अब चोलेन्द्र शमशेरले त्यहाँ बसेर त्यस्तो किसिमको न्यायका उपभोक्ताहरूलाई न्याय दिए कि वास्तवमा मोलतोल गरेर खाए त? यिनीहरूको भनाइ चाहिँ के थियो भने उनले चाहिँ सेटिङ मोलतोल यस्तो कुरा गरे। अब चोलेन्द्र शमशेर के भन्छन् भने मैले यो नगरेको हुनाले मेरो यो हालत भयो भन्छन्। उनले नामै लिएको छ, उनले हरिहर दाहालको नाम लिएको छ, शम्भु थापाको नाम लिएको छ, बारको महासचिवको नाम के अरे पौडेल कि के भन्ने छ तिनको नाम लिएको छ, बारको अध्यक्षको नाम लिएको छ, अर्को त्यो साक्य भन्ने पनि ठुलै कानुनवेत्ता के यस्तै के हो उनको नाम लिएको छ। 5-6 जनाको नाम त यिनले लिएको छ। 5 जना न्यायाधीशको बारेमा उनले नै भनिसके। प्रकाशमान राउतको बारेमा नामै लिए। इससे आगे क्या कहूँ भने जस्तो के भन्नु त मैले अब यो अब के भन्ने? यिनीहरू चोलेन्द्र शमशेरले तपाईँले भने जस्तो फोहोरले नुहाएको, यिनीहरू चाहिँ दुधले नुहाएका हुन् त? त्यसो भने यिनीहरूको सम्पत्ति छानबिन गरौँ, कति सम्पत्ति छ र एउटा अधिवक्ताले कतिसम्म कमाउनु उचित हुन्छ, कतिसम्म उसको सम्पत्ति। इच्छाराम तामाङको मात्रै अथवा कोनी के बस्नेतको मात्रै खेदो खनेर हुँदैन नि। त्यो बस्नेत पनि के भन्दैछ भने मेरो जति पनि श्री सम्पत्ति छ यसलाई चाहिँ बेचबिखन गर्न दिने हो भनेदेखि म सबैको तिर्दिन्छु, मलाई थुनछेक गरेर इत्यादि गरेर त अझ चाहिँ पीडितहरू चाहिँ अझ पीडित हुन पुग्छन् भने चाहिँ अब चोलेन्द्र शमशेरलाई मात्रै लखेट्नु के बहादुरी हुन्छ र भनेको मैले। त्यसो भएदेखि हजुरले पहिलेदेखि भने जस्तो स्टेटमेन्ट हेर्दाखेरि अब इन केस यो अवस्थासम्म पुर्याइयो चोलेन्द्रलाई भने क्षतिपूर्ति कसरी पाउँछ चोलेन्द्रले? क्षतिपूर्ति त दिने क्षतिपूर्तिको प्रचलन नै छैन नि। जस्तो चाहिँ कृष्णबहादुर महरालाई बर्बाद गरियो, त्यो त अपूरणीय क्षति हो नि त। पूर्ति भयो त कहिले? जीवनभर पूर्ति हुँदैन। कसरी हुन्छ? अब चुनावमा गए नि सम्भवतः हार्छन् उनी, किनभने यो यस्तो रोशनी बिगार्ने भन्ने इमेज गरिदिएको छ। अदालतले त क्लिन चिट दिइसक्यो नि त। अदालतले क्लिन चिट दिइसकेपछि त निर्दोष भन्ने भयो। अब यो भ्रष्टहरूको कुरा पनि यही हो। अब चारखालमा एउटा भ्रष्ट नेता चाहिँ गएर थुनिन्छ, निस्किँदाखेरि 1000 किलोको माला लगाएर 10,000 मान्छेको बिचमा हात यसो गर्दै निस्किन्छ। त्यसो भने जयप्रकाश आनन्द, चिरञ्जीवी वागले, गोविन्दराज जोशीले मात्रै किन शिर निहुर्याएर चाहिँ यी 4 जना मात्रै भ्रष्ट हुन् त नेपालको राजनीतिमा? अरू कोही भ्रष्ट छैन यहाँ। त्यो चुडामरी भन्ने एउटा चुड्स ब्रो, त्यो चुड्स ब्रो एकदम ट्यालेन्ट भएर चाहिँ मुख्य सचिव हुन्छ भनेर यो सब प्रपञ्च गरेर सिद्ध्याएको भन्ने छ। एउटा त्यो सेनाको कर्णेल लामा भन्ने थियो जुन लन्डनमा पक्राउ पर्यो, तिनी पनि कमान्डर इन चिफ हुन्छन् भनेर त्यो माखे साङ्लो हालिदिएको भन्ने एउटा कोण पनि म सुन्थेँ। त यो तरिकाले मान्छेलाई बर्बाद गर्ने अभ्यास त नेपालको राजनीतिमा कोतपर्वदेखि नै छ। त्यसको क्षतिपूर्ति कहिले हुन्छ? जङ्गबहादुरले चाहिँ सारा भारदारहरूलाई कत्लेआम गरेर राणा शासन कायम गरे, पछि उनकै टोकरी उठ्यो, उनकै छोराहरू मारिए। क्षतिपूर्ति अहिलेसम्म पनि भएको छैन।
जङ्गबहादुरको खाल अहिले पनि फुटपाथमा छ भनेर म सुन्छु। यसको क्षतिपूर्ति कहिले हुन्छ र? मैले त्रिभुवन विश्वविद्यालयमा कपी काट्ने अवसर पनि पाइनँ। 37 वर्ष पढाएँ, त्यसको क्षतिपूर्ति हुन्छ र कहिले? राष्ट्रपतिको भान्जो नभइकन भिसी भइँदैन, प्रचण्डको प्रेस सल्लाहकार नभइकन टिकट पाइँदैन। अनि के यहाँ कसको क्षतिपूर्ति कसले गर्छ? यहाँ सोलेन्द्रलाई डाक्टर साहब आरोप लाउने कुरा चाहिँ अहिलेसम्म लागिराखेको कुरा, उसँग धेरै सम्पत्ति, श्रीमती, छोरा, भाइहरूको समेतसँग जोडिएको पैसा भन्ने कुरामा, ऋणको कुरा, ब्याङ्कबाट ल्याएका कुरा, अब ती कुरा चाहिँ हुन्, तर म आफ्नो कुरा भनेर सोलेन्द्र पनि भन्ने जस्तै कुराले गर्दाखेरि आरोप त भित्रीसम्म लाए होइन? अब सोलेन्द्र होइन, आरोप कसलाई छैन बाबु? प्रचण्डलाई छैन? बाबुरामले के भने भनेदेखि बुढी गण्डकीको 3 अरब 3टा प्रधानमन्त्रीले बाँडेर खाए, चाह्यो भने त्यसको प्रमाण म दिन्छु। किन तिमीले माओवादी छोडेको भन्दा प्रचण्डले क्यान्टोनमेन्टको 20 अरब एकलौटी गरेको हुनाले मैले माओवादीबाट छोडेको भने। प्रकाण्डको भनाइ के छ भने प्रचण्डको युएईमा 41 अरब छ। कसलाई आरोप लागेको छैन? ल मलाई भन्नु त। मलाई आरोप लागेको छैन। मैले ज्ञानेन्द्रलाई भेटेर आएँ, दरबारिया भने। मैले केपी ओलीलाई भेटेँ, केपी ओलीको अनुमान भने। म केपी ओलीको अनुमान हो र? सबै आरोप लाग्छ त यहाँ। मलाई घरबारी जाकट राखेर मेरो घर लिलाम भयो, क्यान्सरको अपरेसन गरेर आएँ राजीव गान्धी क्यान्सर इन्स्टिट्युटबाट, रले गराइदियो भने मलाई रले उपचार गराइदियो हो र? जहाँ यस्ता मान्छे बस्छन् त्यहाँ के आरोपको कुरा गर्नु त तपाईँ? त्यसकारण मैले भने लोकतन्त्रमा पारदर्शिता चाहिन्छ। तपाईँमाथि प्रश्न उठ्यो भनेदेखि समाजप्रति तपाईँले एकाउन्टेबल हुनुपर्छ। लोकतन्त्रको चाहिँ यो स्पिरिट हो। तर अब यहाँको लोकतन्त्रको आफ्नै एउटा शैली छ। अघि मैले भने नैतिकताको बारेमा, नैतिकताको यहाँ आफ्नै तौर तरिका छ। तपाईँमाथि अनेक आरोपहरू लाग्छन्, कसैलाई त्यो आरोपले किचेर टाउकै उठाउन दिँदैन, कोही त्यो आरोप बोक्दा बोक्दै पनि हान्ने रागो जस्तो भएर हिँड्छ। अब ती बाबुराम घुमेर फेरि त्यही प्रचण्ड भए ठाउँमा पुगे जसले चाहिँ अकुत सम्पत्ति भ्रष्टाचार गरेको भन्ने आरोप छ। तपाईँ हेर्नुहोस्, त्यो ऋषि कुमार पाण्डे भन्नेको नेपालको दरबार कि के भन्ने किताब छ, एउटा रात दरबार हो के अरे, रात दरबार भन्ने किताब छ ऋषि कुमार पाण्डेको। त्यसमा प्रचण्डको छोराको कति जग्गा छ भनेको छ, सुजाता कस्ती महिला हुन् भनेको छ, आर्जु कस्ती, सबै कुरा लेख। आरोप कसलाई छैन नेपालमा भनेको? तपाईँहरूसँग रिफरेन्स कम भएर पनि अलिकति यस्तो कुरा होइन। दुर्गा प्रसादले अब 50 लाख ब्याग आर्जुहरू बोक्छन् भनेर त भनिरहेको छैन, हुन त उनको भनाइ के हो? त्यो जागो 40 लाख, उहाँ गिरिराज मणिले चाहिँ 4 करोड मसँग मागेको भनिरहेको छ। अब आरोप को माथि छैन त? आरोप त सबै माथि छ। नारायण काजी माथि त्यत्रो आरोप लाग्यो, मैले डिफेन्ड गर्नु पर्यो। महरामाथि त्यत्रो आरोप लाग्यो, मैले डिफेन्ड गर्नु पर्यो। पल्सामाथि त्यत्रो आरोप लागिरहेछ, मैले नै बोल्नु परिरहेछ। चोलेन्द्र शमशेरमाथि त्यत्रो आरोप छ, मै अगाडि आउनु परिरहेछ। मेरै ढाड कुप्रिसक्यो। अब त यी आरोपीहरूको आरोप प्रतिरक्षा गर्दा गर्दा मेरो भनाइ के भने एउटा मूल्य निर्माण गरौँ न बाबु। बतासको कुरा छोड्नु भयो। अब बतासको कुरा, बतासमाथि मैले नै उभिनु पर्यो, उता चाहिँ हर्क साम्पाङमाथि मैले नै उभिनु पर्यो। पत्रकारहरूलाई कुटपिट गर्छन्, मै अगाडि आउनुपर्छ। कोही जेल पर्छन् पत्रकार आफै। अब म अब भेट्न जानुपर्छ। अब के गर्ने त? म त जहिले पनि अन्यायको विरुद्धमा छु र कमजोरहरूको पक्षमा छु, जोसुकै होस्। किनभने मैले चाहिँ पार्टीमा नलागेको बापत अत्यन्त पीडित हुनु पर्यो नि त मैले। त्यसकारण जो पीडामा छन्, खास गरी पार्टीमा नलागेको हुनाले पीडितहरू भएकोलाई त मैले सदैव साथ दिनुपर्छ भन्ने मेरो मान्यता छ। त रवि लामेछानेका लागि सबैभन्दा बढी बोल्ने त मै थिएँ नि त। रेकर्डमै छ, त्यो त रेकर्डमै छ नि त। अब रवि लामेछानेले थ्याङ्क यू डाक्टर साहब भने त कहिले मलाई। अब पल्सा छुट्यो भने भन्छन् त तिनले। चोलेन्द्र चाहिँ प्रधान न्यायाधीश भएर पुनर्स्थापित भएर त्यहाँ गयो भने केही मलाई सम्झिन्छन् त उनले। यो त नेपालीहरूको चलनै छैन नि। तपाईँ एकलौटी उल्टो तपाईँलाई अन्तर्वार्ता दिन्छु, सुरेन्द्र केसी पैसा बिना अन्तर्वार्ता उल्टो बदनाम गरिदिन्छ। अब के गर्ने त? तपाईँहरूलाई थाहा होला मेरो अन्तर्वार्ताबाट मलाई फाइदा छ कि तपाईँलाई फाइदा छ? उल्टो म बदनाम हुनुपर्ने भनेपछि त यहाँको त चलनै यस्तै छ त। के गर्ने हो? खपिरहेको छु मैले त। त्यसो भए डाक्टर साहब, सोरेन्द्र शमशेरले भनेको जुन केपी ओली शालीनताको कुरा जुन एउटा इक्जाम्पल दिएर भने नि, यो कुरालाई अलिकति डिफाइन गरिदिनु न, के भन्न खोजेका थिए? होइन, त्यो चाहिँ अब अलिकति सापेक्षतामा भनेको होला। किनभने ब्रुटल्ली लकेटे नि त उनलाई, जबकि उनी काङ्ग्रेसै हुन्। उनी त काङ्ग्रेसको एउटा प्रधान न्यायाधीश, उनको त केपीको त लिनु दिनु नै केही छैन नि। त्यो हिसाबमा मैले उनले भनेको होला। म चाहिँ एमाले नभइकन पनि कहिले, अब उनी त राणासँग त कम्युनिस्टसँग त कहिले सम्बन्धित व्यक्ति नै हुँदैनन्। त्यसको अतिरिक्त
जुन किसिमको सेम्पेथी उनले पाए होला, यो त मेरो अनुमान मात्रै हो, कति सेम्पेथी पाएका छन् छैनन् त्यो म भन्न सक्दिनँ। त्यसलाई मध्यनजर गरेर चाहिँ सायद चोलेन्द्रले त्यो भनेको होला। त्यसको चाहिँ सच्चाइ के हो, किनभने केपी ओलीमा पनि कुनै किसिमको शालीनता छैन, त्यो कुरा त सत्यसँग म्याच गर्दैन। तर उनलाई गरेको व्यवहारबाट उनलाई शालीन भन्ने लाग्यो भने, जस्तो मैले नै भने नि केपी ओली स्वेच्छाचारी र व्यक्तिवादी मात्रै हुन्, प्रतिगामी होइनन् भन्ने कुरा मैले नै कतिचोटि भने नि त। अब त्यो केपी ओलीको अनुमान भनिदिए मलाई, म केपी ओलीको अनुमान हुँ र मैले भनेको के भने केपी ओलीले जे गल्ती गरेको छ त्यो मात्रै भन न। केपी ओलीले दुईटा गल्ती मात्रै गरेको छ। एक, गैर संवैधानिक कदम चालेको छ, किनभने 72 को संविधानमा मध्यावधिको व्यवस्था छैन, उनले एउटा गल्ती यो गरेको छ। दोस्रो, उनले चाहिँ अदालतप्रतिको अवज्ञा गरेको छ, जुन चाहिँ मानहानिसँग सम्बन्धित छ। यही दुईटालाई लिएर हदैसम्मको कारबाही गर्दै त केपी ओली जेलमा हुन्थे नि अहिले। अदालतको मानहानि बाबु ऊ अहिले बालेन शाहलाई अदालतको मानहानि भन्दैछन्, ल र कोचिदियो भने कोचे हुन्छ नि अदालतले, कसैले रोकेर रोकिन्छ र त्यो अदालत त्यस्तो पावरफुल पो हुन्छ त। ऊ देख्नु भएन नोइडाको त्यत्रो बिल्डिङ तोड्दे भनेपछि तोड्दे भयो। अदालत भनेको त त्यो चिज हो नि त लोकतन्त्रमा। त्यस कारणले अदालतको अवज्ञा र मानहानि बापत मात्रै केपी ओलीलाई चाहिँ कारबाही गर्ने ठहर छ भनिदिएको भए त तपाईँको यिनै चोलेन्द्र शमशेरले त्यो रञ्जन कोइरालाले चाहिँ मुक्त गरिदिए, भोलिपल्टै उनलाई छोड्नु पर्यो नि। अदालत भने त्यस्तो चिज हो नि। त यहाँ पनि पटक पटक प्रधानमन्त्रीले यस्तो गरेको पाइएबाट यो चाहिँ संविधान विपरीत र मानहानि सरहको हुने देखिन्छ। सो बमोजिम गराउनु भनेर चोलेन्द्रको एउटा चो मात्रै लेखिदिएको भए केपी ओली जेलमा हुन्थे, प्रधानमन्त्री शेरबहादुर भइहाल्थे। तर प्रधानमन्त्री परमादेशले बनाउने, अदालतले बनाउने होइन नि। लोकतन्त्रमा प्रधानमन्त्री त हाउसले पो जन्माउने हो त। हाउसबाट चाहिँ प्रक्रियाबाट प्रधानमन्त्री भइहाल्थे, उनै भइहाल्थे, किनभने बहुमत उनीहरूसँग थियो। तर उनीहरूले के गरे, परमादेशबाट फल्नालाई नै बनाउनु भनेर किटान गराए, राष्ट्रपतिको समेत मानहानि भयो, उनलाई महाभियोग लगाउनुपर्छ भन्ने चाहिँ हल्ला पिटाए। अब अहिले आएर उनले के भने यो 5 जनाले चाहिँ प्रपञ्चबाट केपी ओलीको त्यो हालत बनाएका थिए भन्ने कुरा अब अहिले उनले भनिदिए। अब यसलाई कसरी लिने, भोलिको इतिहासले यसलाई कसरी कहाँ राख्छ त्यो उसको कुरा भयो। अब अहिले चाहिँ चोलेन्द्रले एउटा हिम्मत देखाएका छन्, त्यो स्वागत योग्य कुरा छ। र चोलेन्द्रलाई मैले भनेको छ, तिमी डराउनु पर्दैन, तिमी हाँस्ने किच्चा गर्ने यस्तै त्यसरी होइन, बोल्डी भन्ने हो त्यहाँ, एकदम गम्भीर भएर किच्चा हाँस्ने यताउता त्यो होइन। चट्ट जङ्गबहादुरको नाति जस्तै भएर जङ्गबहादुर झोक्छ र कत्लेआमै गरिदियो नि। उनले त मान्छे त काट्नु पर्दैन नि त्यहाँ, खालि बोलीले काट्ने हो, काटे हुन्छ। त्यो बिचको त्यो मिन विश्वकर्मा र विष्णु पौडेलसँगको समेत कुराकानी हजुरले कसरी बुझ्नुहुन्छ? त्यो जुन होइन उनीहरूले त्यसमा, किनभने उनीहरूलाई के लाग्छ भने हामी ठुला मान्छे हौँ, यो न्यायाधीश त के हो र, हाम्रा अगाडि यसले चाहिँ मुखमुखे लाग्यो भने जस्तो विज्ञानबाट उनीहरू, मनोविज्ञानबाट उनीहरू आइराखेका छन्। अब त्यसमा पनि विष्णु पौडेललाई एकदम गाह्रो छ, किनभने बालुवाटारको मतियार भनेको विष्णु पौडेल नै हो। अब उनले चाहिँ बालुवाटारको कुरा नै त्यहाँ झिकिदिएका छन्। साह्रो गाह्रो परेको छ नि त विष्णु पौडेललाई चाहिँ त। अब मिन विश्वकर्माले विचार गरे हुने हो, आज मात्रै लोकतन्त्र एक दिनले लोकतन्त्रको आदि अन्त्य हुँदैन। लोकतन्त्र, उहाँलाई थाहा छ लोकतन्त्र कति कठिन कुरा हो, किन लोकतन्त्र ल्याइएको थियो भन्ने कुरा पनि सायद मिन विश्वकर्मा राम्रोसँग थाहा छ। न्यायालयको जुन हुर्मत लिने काम हो त्यो पनि थाहा होला मिन विश्वकर्मालाई। इतिहासले पटक पटक उहाँहरूसँग यसको उत्तर खोज्नेछ, किन उहाँहरू गति छोडेर सानो एउटा थाङ्ने माग्ने एउटा चाहिँ मन्त्री प्रधानमन्त्रीको लागि किन यसरी उहाँहरू अर्काको हातको खेलौना हुनुहुन्छ, किन उहाँहरू विधिको शासनको मर्मधर्म बिर्सिनुहुन्छ, त्यो मलाई चाहिँ अचम्मको विषय छ। तर उहाँहरूले इतिहासलाई यसको उत्तर कसरी दिनुहुन्छ भोलि? आखिर भोलि पनि यो कुरा त हुन्छ जस्तो मान्यो, भोलि केपी ओली आए, पर्सिपल्ट नै के हुन्छ, प्रहरीको आइजी हट्छ, के हुन्छ, अदालतको प्रधान न्यायाधीश हटाइन्छ, के हुन्छ, विश्वभरिका राजदूतहरू फिर्ता बोलाइन्छ, के हुन्छ, सबै राजनीतिक नियुक्तिहरू बदर हुन्छन्, के हुन्छ, त्रिभुवन विश्वविद्यालयका भिसीहरू कुटिन्छन्। अनि त्यसबेला काङ्ग्रेस के भन्छ त?
म अहिले नै भनिदिन्छु के भन्छ त काङ्ग्रेस ल ओली आए ल फेरि ल आएनन् ठिकै छ यिनकै भयो भने सिद्धियो कुरा यही जान्छ अगाडि जान्छ कुरो सिद्धियो त यो कस्तो अभ्यास हो त भोलि आए सबै अघि मैले भने जस्तो सबै कुरा गर्छन् त्यति बेला उनीहरू के भन्छन् त त्यस कारण लोकतन्त्रमा विधिको शासन हुनुपर्छ र योग्यताक्रमको परिपालन गरिनुपर्छ त्यसकारण लोकतन्त्र चाहिँ कम्युनिजमभन्दा अधिनायकवादी शासनभन्दा सैनिक शासनभन्दा राम्रो भनिएको कारण चाहिँ यो हो जसमा सबले स्पेस पाउँछन् अहिले मैले यो अल्फा बिटा इत्यादिमा पनि भनेको कुरा त्यही हो मैले बालन शाहको विरोध गरेको होइन नि लोकतन्त्रमा त गल्ती गर्नेले पनि स्पष्टीकरण दिने मौका पाउँछ विधिको शासन भनेकै त्यही हो होइन भने त बिपी कोइरालालाई त्यही बेला फाँसी दिएको भए भइहाल्थ्यो किन लगेर सुन्दरी जलमा ज्वाइँ राखे जस्तो राख्नु पर्थ्यो बाटोमा इन्काउन्टर भनेर मारिदिँदा भइहाल्थ्यो नि सामान्य कुरा थियो के हुन्छ एउटा बिपी कोइराला मार्दा के हुन्थ्यो त्यहाँ त्यति बेला चाहिँ विश्वभरि नै तानाशाही व्यवस्थाहरू चलिरहेका थिए ऊ जियाउल हकले चाहिँ भुट्टोलाई मारिदियो के भयो त अझ छोरीलाईसम्म पछि मारिदिए के भयो त अनि केही ठुलो कुरा हुँदैन त्यो तर नेपालमा त्यो चलन छैन राणाहरूले पनि 4 शहीदको हत्या गर्दाखेरि प्रक्रिया पुर्याएर नै गरेका थिए लास्टमा चाहिँ गङ्गालाल कम उमेरको भएको हुनाले त्यस्तो बच्चालाई किन मार्ने भनेर राणाकै छोरीहरू त्यहाँ डेलिगेसन जाँदाखेरि एक वचन बिराए भन्नुहोस् न म माफ गरिदिइहाल्छु नि त्यो ठुलो कुरा गर्छ तिमीहरू कुरा बुझ्दैनौ राजकाज कति गाह्रो हुन्छ तिमीहरूलाई के थाहा छ र भन्ने जुद्ध शमशेरले अनि यो कुरा गङ्गालालकोमा पुर्याइयो गङ्गालालले के भने राणासँग चाहिँ बक्सौनी लिएर बाँच्नुभन्दा बरु मलाई मर्नु मृत्यु नै मन्जुर छ भनिदिए उनलाई फाँसी दिइयो त्यसकारण त्यहाँ एउटा प्रक्रिया हुन्थ्यो नत्र भने त टङ्कप्रसाद आचार्यलाई त्यही बेला मारिदिया हुन्थ्यो किनभने बाहुनलाई मार्नु हुँदैन बाहुनलाई मार्यो भने अपराध लाग्छ भन्ने वर्णसो लाग्छ भन्ने एउटा चाहिँ अभ्यास थियो त्यसकारण उनलाई चाहिँ 4 पाटा मुडेर जेलमा मात्रै हालियो त यिनीहरू त अब विधिको शासन भन्छन् लोकतन्त्र भन्छन् कम्युनिजम भन्छन् शक्ति पृथकीकरण भन्छन् खोइ त व्यवहारमा चाहिँ त केही पनि छैन नि यहाँ त अब विगत समयमै खिलराजलाई चाहिँ कार्यपालिकाको प्रमुख पनि न्यायपालिकाको प्रमुख पनि बनाइदिए अब अहिले नै पनि 2-3 जना लठुवाहरू चाहिँ सांसदै नभएकालाई उनीहरूले त्यहाँ मन्त्री बनाइराखेको छ अब शेरबहादुरलाई चाहिँ प्रतिपक्षमा बस्ने म्यान्डेट हो प्रचण्डलाई वाम र स्थायित्वको पक्षमा म्यान्डेट हो अब उनीहरू अहिले यो गरेर हिँडिरहेछ अहिले अब्दुल आलमलाई सिफारिस गर्दैछ नि त उम्मेदवारमा यसलाई कसरी लिने होइन त्यो त स्वाभाविकै हो किनभने संसदीय व्यवस्थामा 35% चाहिँ अहिले पनि भारतको संसदमा अब्दुल आलम जस्तै आपराधिक प्रवृत्तिका मानिसहरू सांसद छन् भन्ने छ अब रौतहटको काङ्ग्रेसको जिल्ला कमिटीमा उनका चाहिँ चट्टाबट्टाहरूको बहुमत होला इसारा गरिदिए सिफारिस भएर अगाडि आयो त्यसकारण त्यो सिफारिस गएको होला भन्ने मलाई लाग्छ अब यसलाई चाहिँ ठुलो विषय ठानिरहेछन् अब रेशम चौधरी जेलभित्रैबाट चुनाव लडेर जित्ता हुन्छ भने अब्दुल आलमले टिकट पाउँदा के हुन्छ ऊ त्यहाँ अझ 4 खालमै भित्रै गएर शपथ ग्रहण गराएको होइन यो कृष्णबहादुर महराले अनि त्यो हुने अनि अब्दुल आलमले सिफारिस हुनु नहुने के बुझायो मान्छेको मैले बुझेकै छैन सामान्य कुरा माने के असामान्य हो तर यिनीले सामान्य बनाए नि जब भनौँ न चोलेन्द्र शमशेरले भने नि त के छ त संसद नियमावलीमा यो महाभियोगको प्रक्रिया सम्बन्धमा 15 दिनभित्रमा त सम्पन्न गरिसक्नु पर्ने कुरा रहेछ अनि खोइ त हातको खेलौना बनायो उनीहरूले अनि निर्वाचनको मिति तोकिसकेपछि त हाउस त विघटित हुन्छ नि त खोइ त बैठक बसिरहेछन् त उनीहरू अनि तपाईँ त्यो एउटा गरिबलाई मात्रै किन लकेट्नुहुन्छ त्यस्ता त कतिको छन् यहाँ यिनै तपाईँले भनेका वरिष्ठ भनिएका वकिलहरूले यो निर्दोष हो भनेर त्यहाँ वकालत गरेका छन् त्यो चुडामणिको काण्डमा हाम्रो भीमार्जुन आचार्यले वकालत गर्यो भनेर यिनीहरूले बहिष्कार गर्ने भने अनि त्यसो भने डाक्टरले त कसैको पनि ट्रिटमेन्ट गर्छ नि त त्यसो भने आफ्नोलाई मात्रै ट्रिटमेन्ट गर्ने हो अपराधीलाई चाहिँ के उपचारको अधिकार हुँदैन गोली हान्छ पुलिसले होइन अनि तत्काल उसलाई चाहिँ वीर अस्पताल पुर्याउँछ होइन त त्यो त नियम हो नि त गोली हानेर उसले आफ्नो धर्म पुरा गर्यो त्यसपछि उसको बाँच्नै पाउने अधिकारको ग्यारेन्टीको लागि उस त्यही
प्रहरीले पिकअप गरेर डाक्टरका मान्छे। वीर अस्पताल पुरा डाक्टरले चाहिँ अपरेसन गर्छ। यसो हेर्छ यो त हाम्रो पार्टीको होइन, म अपरेसन गर्दिनँ भन्न पाइयो? कानुन व्यवसायीको पनि त धर्म त्यहाँ मैले योलाई पढाउँछु मेरो पार्टीकोलाई मात्रै पढाउँछु भन्न पाएँ मैले? जो विद्यार्थी अगाडि छन् सिधो कुरा। त यहाँ त हरेक ठाउँमा पार्टी हुनुपर्ने। अहिले आएर त जाति भाषा धर्म क्षेत्र लिङ्ग मिलेन भने त कुनै फोरमै नपाउने, कुनै अवसरै नपाउने, कुनै डाक्टरै नपाउने, कुनै कानुन व्यवसायी नै कानुनी उपचार नै नहुने। यो लोकतन्त्रको अनुकूल छैन, यो लोकतन्त्रको प्रतिकूल हो। मिन विश्वकर्माहरूले विचार गर्नुपर्ने बिन्दु चाहिँ यहाँ हो। अब विचार गर्दैनन् भने यसको उत्तर इतिहासलाई दिनुपर्छ उनीहरूले।